ए हुन्छ सबलाई अत्यन्तै प्रेमी जय मसीह। प्रभुलाई धन्यवाद होस्। यो प्रभुको इच्छामा यसरी तपाईहरुसित पनि जोडिकन परमेश्वरको सेवा यसरी परिचय लगाए तपाईहरुसित परिचय हुनु पाउँदा अनि यसरी सेवा गर्न पाउँदा म अत्यन्तै खुसी भएको छु। विशेष गरिकन म पक्कै यो भन्न सक्छु, आज हामी जहाँसुकै भए तापनि, देशले हामीलाई छुट्याए तापनि, सिमानाले हामीलाई छुट्याए तापनि परमेश्वरले तपाईँ र मेरो निम्ति यस्तो सुन्दर समयको प्रभुले प्रबन्ध गर्नुहुन्छ। अचानक मैले सोचेको पनि थिइनँ र यसरी हाम्रो आदरणीय अङ्कलसित मेरो फोनद्वारा कन्ट्याक्ट भयो, जसले गर्दाहुँदी यसरी आज तपाईहरुको बीचमा प्रभुले मलाई ल्याएको खण्डमा म प्रभुप्रति अत्यन्तै धन्यवादी छु अनि अति हर्षित पनि छु। विशेष गरिकन मेरो सानो परिचय तपाईहरुलाई दिँदै आजको वचनको सम्बन्धमा हामी जानेछौँ। मेरो नाम चाहिँ लुकास प्रधान हो अनि म चाहिँ मेरो घरै कालिम्पोङ अनि त्यति मात्र नभएर म चाहिँ लगभग 11-12 वर्ष भयो परमेश्वरको घर एल्सोदाईमा सेवामा कार्यरत छु। यताउता परमेश्वरको सेवाकाई दुःख सुख गरिराखेको छु र यो अनलाइनको सेवाकाईमा बिता समयदेखि नै व्यस्तता हुँदाहुँदै आज परमेश्वरले तपाईहरुको बीचमा मलाई ल्याउनु भएको छ। अनि विशेष गरिकन हामी एल्सोदाईमा भएका जति पनि फुल टाइम प्रभुका छोराछोरीहरू छौँ उहाँहरूबाट पनि तपाईहरुलाई अत्यन्तै प्रेमी जय मसीह छ। लगायत हाम्रो आदरणीय बडाहरू हुनुहुन्छ, एल्डर बडाहरू हुनुहुन्छ, डिकन बडाहरू हुनुहुन्छ, उहाँहरूले पनि तपाईहरुलाई जय मसीह बताउनु भन्नुभएको छ। त अझ उहाँहरूबाट पनि तपाईहरुलाई अत्यन्तै प्रेमी जय मसीह छ। हामी थोरै समय परमेश्वरको वचनमा हामी जानेछौँ। यसै त कृपया दया गरिकन तपाईहरुले मसँग खोल्ने उत्पत्तिको किताब 25 अध्याय, उत्पत्तिको किताब 25 अध्यायको हामी 24, 25 अनि 26 पदलाई अनि 28 पदलाई हाम्रा भाइ हुनुहुन्छ मसँग, उहाँले पढिदिनु हुनेछ। उत्पत्तिको किताब 25 अध्यायको 24 देखि लिएर 28 पदसम्म यहाँले पढिदिनु हुनेछ र म दोहोर्याउने छु। कृपया हजुरहरूले पनि पढिदिने म तपाईहरुलाई नम्र निवेदन गर्दछु। लु भाइ पढ्नुहोस्। अनि जब जिनको जन्माउने दिन पूरा भयो तब हेर तिनको गर्भमा जम्लिया रहेछन्। अनि पहिलो जो जन्मियो रातो थियो, शरीरभरि रौले बनिएको लुगा झै थियो। अनि उनीहरूले उसको नाम एसाउ राखे। अनि त्यसपछि त्यसको भाइ जन्मियो। अनि उसको हातले एसावको कुर्कुच्चा पक्रेको थियो। अनि उसको नाम याकुब राखियो। तिनले यिनीहरूलाई जन्माउँदा इसहाक 60 वर्ष पुगेका थिए। अनि ती केटाहरू बढे। अनि एसाव एउटा निपुण सिकारी वन घुमी हिँड्ने मानिस भए। अनि याकुब चाहिँ पहालहरूमा बसिरहने सादा मानिस थिए। अनि इसहाकले एसावलाई माया गर्थे किनकि उनले तिनको शिकारको मासु खान्थे। तर रेबिकाले याकुबलाई माया गर्थे। आमीन। हामी वचनको सहायताको लागि प्रार्थना गर्नेछौँ। जिउँदो विश्वास योग्य प्रभु, तपाईलाई म धन्यवाद दिन्छु। तै प्रभुले हामीलाई आफ्नै रगतद्वारा किन्नुभयो र आजको दिनसम्म सारा संसारभरि एक प्रकारको शून्यता अवस्थामा भए तापनि हामीलाई तपाईले शून्यतामा राख्नु भएन। तै प्रभुले हामीलाई आनन्द भर्नुभयो। तै प्रभुले हामीलाई प्रेरणा दिनुभयो, उत्साह दिनुभयो, सुरक्षा दिनुभयो, प्रेम दिनुभयो, माया तपाईले दिनुभयो र आजको दिनसम्म हामीलाई तपाईले सम्हाल्नु भएको छ। प्रभु तपाईलाई धन्यवाद छ। युकेमा भएका बिरिया मण्डलीको लागि पनि प्यारो प्रभु परमेश्वर पिता लगातार यहाँहरूले पनि यो सेवा कार्यलाई गर्न दिनुभयो र तपाईको इच्छा अनुसार यस अयोग्यलाई प्यारो प्रभु परमेश्वर पिता यहाँहरूसँग जोडिकन यो सेवा गर्न तपाईले मलाई समय दिएको खण्डमा म तपाई प्रभुप्रति अति धन्यवादी बन्छौँ। अवश्य पनि
अब तपाईँले आफ्नो आशिष वर्षाउनुहुन्छ। मेरोमा केही पनि छैन प्रभु, यसै त तपाईँले नै बात गरिदिइबक्सिनुहोस्। हामी जहाँ कहीँबाट तपाईँको वचन सुन्छौँ, यो फेसबुकहरूद्वारा लाइभ भइराखेको छ, लगायत प्यारो प्रभु परमेश्वर पिता यो स्काइपद्वारा जति पनि तै प्रभुका छोराछोरीहरू जुडिनु भएको छ, यसै त प्रभु हामीलाई खाली जानु मिल्दैन। तपाईँले आफ्नो वचन दिनुहोस् प्रभुजी। तपाईँलाई बिन्ती नि प्रार्थना गर्छौँ, यस सेवाकाईको विरुद्धमा उठेको अन्धकारको शक्तिलाई तै प्रभु कति बहुमूल्य नाममा बाँध्छौँ, तपाईँले बाँधिदिई बक्सिनुहोस्। थोरै समय भए तापनि हामीलाई तपाईँ प्रभुले आशिषित समय तपाईँले दिइबक्सिनुहोस्। प्यारो प्रभुजी हामीसँग बात गर्नुहोस्, तपाईँ प्रभुलाई बिन्ती नि प्रार्थना छ। प्यारो प्रभुजी अब तपाईँकोबाटको सहायता अनुग्रह दया चाहँदै प्रार्थनालाई मुक्तिदाता प्रभु यीशु ख्रीष्टको नाममा चढाउँछौँ, सुनि ग्रहण गर्नुहोस्, आमिन। विशेष गरिकन यो जुन चाहिँ भागलाई अहिले तपाईँ र मैले पढेर गयौँ, यो उत्पत्तिको किताब 25 अध्यायको हामीले 24देखि लिएर 28 पदसम्म पढ्यौँ। विशेष गरिकन यो उत्पत्तिको किताब 25 अध्यायको 24देखि लिएर जब पनि तपाईँ र मैले 34 पदसम्म हामी पढ्छौँ, यो भागमा चाहिँ हामी विशेष के पाउँछौँ भन्दा हुँदी यस जग्गामा एउटा परिवार छ। यस जग्गामा एउटा परिवार छ, अनि त्यो परिवार चाहिँ कसको परिवार रहेछ भन्दा हुँदी यस जग्गामा परमेश्वरको वचनमा पाउँछौँ कि इसाक अनि रेबिकाको परिवार भनिकन यस जग्गामा लेखिएको हामी प्रभुको वचनमा हामी पाउँदछौँ। अनि यो परिवार चाहिँ एउटा अत्यन्तै आशिषित परिवार हामी यस जग्गामा हामी देख्छौँ, अनि एउटा असल परिवार छ। अनि यो परिवारमा चाहिँ विशेष गरिकन प्रार्थना गर्दा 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 गर्दै एउटा छोरा अथवा माफ गर्नुहोस् दुईजना छोराको जन्म भएको कुरा हामी देख्छौँ। अनि यस जग्गामा त्यो दुईजना छोराको नाम चाहिँ एउटाको नाम चाहिँ के लेखिएको रहेछ भन्दा हुँदी हामीले पढ्यो एसाउ भनिकन भनिएको छ, दोस्रोको नाम चाहिँ एकदमै याकुब भनिकन यस जग्गामा लेखिएको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँदछौँ। अनि सबैभन्दा राम्रो कुरो चाहिँ के छ भन्दा हुँदी चाहिँ यो दुईजना छोराहरूको जन्मले यो घरमा यो परिवारमा एउटा खुसी ल्याएको कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौँ। यो परिवारमा एउटा आनन्द ल्याएको कुरा आज हामी देख्छौँ। यो परिवारमा एउटा आशा ल्याएको कुरा आज हामी परमेश्वरको वचनमा हामी देख्दछौँ। विशेष गरिकन यो परिवारमा यो दुईजनाको जन्मले गर्दा हुँदी चाहिँ एउटा खुसी, आनन्द, प्रेरणा सब प्रकारका कुराहरू ल्याएको छ। किन भन्दा हुँदी चाहिँ यिनी दुईजना जन्मिनुभन्दा अघि विशेष गरिकन रेबिका चाहिँ एउटा बाँझी स्त्री भएर जिराखेका कुरा हामी जान्दछौँ। त परमेश्वरको वचन बाइबलमा चाहिँ विशेष कुरा चाहिँ हामी के पाउँछौँ भन्दा हुँदी चाहिँ यो दुईजना छोराहरूको जन्मले घर परिवारमा आनन्द, खुसी, रमाहटहरू ल्याएको छ। यो अति आशिषित कुरा छ, यो अति दामी कुरा छ। तर परमेश्वरको वचन बाइबलमा 27 पदमा अझै मिठो कुरा लेखेको कुरा हामी देख्छौँ। पढिदिनुहोस् भाइ दया गरिकन। अनि ती केटाहरू बढे, यसमा राखिदिनुहोस्। विशेष गरिकन यो दुईजना छोरा छ, एउटै घर परिवारमा उनको जन्म भएको हामी देख्छौँ यो दुईजना केटाको। दोस्रो, एउटै आमाको कोखबाट उनीहरू जन्मिएको कुरा हामी यस जग्गामा हामी देख्दछौँ। एउटै समयमा उनीहरू जन्मिएको कुरा आज हामी देख्छौँ। एउटै आमाको कोखबाट, एउटै घरमा, अनि एउटै समयमा, कारण उनीहरू जम्लिया भएर यिनीहरू जन्मिएको कुरा हामी देख्छौँ। र यी दुवैजना चाहिँ के भयो अरे भन्दा हुँदी बढ्दै गयो भनिकन यस जग्गामा लेखिएको कुरा हामी देख्छौँ। यो कति खुसीको कुरा छ। एउटा आमा र बुबाको निम्ति जन्मिएको छोराछोरीहरू बढ्दै जानु जतिको आशिषित कुरा, एउटा आमा र बुबाको निम्ति आफूले जन्माएको छोराहरू बढ्दै जाँदा हुँदी कति आनन्द हुन्छ, कति खुसी हुन्छ, कति रमाहट हुन्छ। र यस जग्गामा यिनीहरू दुईजना बढ्दै गएको कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौँ। तर परमेश्वरको वचन बाइबलमा एउटा कुरा चाहिँ हामी के पाउँछौँ भन्दा हुँदी जब पनि यिनीहरू बढ्दै गए बढ्दै गए बढ्दै गए यिनीहरू दुईजना सँगसँगै बढिराखेको छ। दुईजना सम्पूर्ण प्रकारले आमा र आमाहरूको लागि, बाउहरूको लागि एउटा मायाकै पात्र हामी यस जग्गामा हामी देख्छौँ। तर परमेश्वरको वचन बाइबलमा मलाकीको किताब 1 अध्यायको 2 अनि 3 पदमा हामी विशेष कुरा हामी पाउँछौँ। यो चाहिँ यी दुवैको सम्बन्धमा परमेश्वरले भन्नुभएको कुरा छ। कृपया पढ्नुहोस् त भाइ। मलाकीको किताब
1 अध्यायको 2 अनि 3 पदलाई परमप्रभु भन्नुहुन्छ, परमप्रभु भन्नुहुन्छ, मैले तिमीहरूलाई मैले तिमीहरूलाई प्रेम गरेको छु, मैले तिमीहरूलाई प्रेम गरेको छु, तर तिमीहरू भन्छौ तपाईले हामीलाई कुन कुरामा प्रेम गर्नु भएको छ। परमप्रभु भन्नुहुन्छ, के एसाउ याकूबका दाजु थिएनन् र तर मैले याकूबलाई प्रेम गरे अनि एसाउलाई चाहिँ मैले घृणा गरे। अब हेर्नुहोस्, यस्तो खालको कुरा लेखिएको छ कि जब पनि यिनीहरू बढ्दै गयो, एकजना चाहिँ परमेश्वरको अघि प्रेमको पात्र बनेको छ, याकूब चाहिँ प्रभुको प्रेमी बनेको छ, तर एसाउलाई चाहिँ मैले घृणा गरे भनिकन यस जग्गामा लेखिएको कुरा हामी देख्छौँ। फेरि रोमीको किताबमा आएर पनि भनेको छ, 9 अध्यायको 13 पदमा लेखिएको छ, मैले याकूबलाई प्रेम गरे, मैले एसाउलाई घृणा गरे भनिकन यस जग्गामा लेखिएको छ। त के हाम्रो परमेश्वर पक्षपाती परमेश्वर हो? एकजनालाई प्रेम गर्ने, एकजनालाई घृणा गर्ने? त किन यस्तो प्रकारको कुरा लेखेको? एकजनालाई मैले प्रेम गरे, एकजनालाई मैले घृणा गरे भनिकन बताउँदछ। भाइ पढिदिनुहोस् दया गरिकन। जसरी लेखिएको छ, याकूबलाई मैले प्रेम गरेको छु, तर एसाउलाई चाहिँ मैले घृणा गरेको छु। आज हाम्रो विशेष विषय चाहिँ यही विषयमा हुनेछ। के कारण चाहिँ परमेश्वरले याकूबलाई चाहिँ प्रेम गर्नुभयो? के कारण चाहिँ परमेश्वरले एसाउलाई चाहिँ यस्तो बेसी घृणा गर्नुभयो? के उनी हाम्रो परमेश्वर पक्षपाती परमेश्वर भएर हो भन्ने सम्बन्धलाई लिएर हामी विशेष कुराहरू हामी हेर्नेछौँ। सबैभन्दा पहिलो कुरा हामी हेर्नेछौँ, यो परमेश्वरको प्रेम चाहिँ कस्तो खालको प्रेम हो, पहिलो कुरा हामी हेर्नेछौँ। दोस्रो कुरा हामी हेर्नेछौँ, के कारण चाहिँ परमेश्वरले याकूबलाई प्रेम गर्नुभयो, दोस्रो कुरा हामी हेर्नेछौँ। अनि तेस्रो कुरो चाहिँ हामी हेर्नेछौँ, एसाउ चाहिँ के कारण परमेश्वरको दृष्टिमा घृणितको पात्र बने, के कारण चाहिँ परमेश्वरबाट जुन पाउने प्रेम थियो त्यो प्रेम आज किन चाहिँ एसाउले प्राप्त गर्न सकेन। तपाईँ र म पनि एउटै परमेश्वरको रगतद्वारा किनिएकाहरू हौँ। हामी एउटै मेजबाट भाग लिन्छौँ, एउटै कचौरा तपाईँ र म पिउँछौँ, हामी सम्पूर्ण प्रकारले एउटै ठाउँमा बसेर परमेश्वरको सेवा हामीले गर्छौँ, हाम्रो सुन्दर सुन्दर प्रभुको घरहरू छ। त के तपाईँ र मेरो जीवनमा आज तपाईँ र म कतै याकूब जस्तो परमेश्वरको दृष्टिमा तपाईँ र याकूब जस्तो तपाईँ र मैले परमेश्वरको प्रेम पाइराखेका छौँ कि तपाईँ र मैले आफ्नो जीवनमा एसाउ जस्तो तपाईँ र म परमेश्वरको अघि चाहिँ एउटा घृणित पात्र तपाईँ र म बनिराखेका छौँ। र सबैभन्दा पहिलो कुरा हामी हेर्छौँ, यो परमेश्वरको प्रेम चाहिँ कस्तो खालको प्रेम छ, जुन प्रेम अवश्य पनि तपाईँ र मैले प्राप्त गरेका छौँ। यदि तपाईँ र मैले आजको दिनसम्म यो प्रेमलाई प्राप्त गर्न सकिराखेका छैनौँ भने, यस प्रेमलाई पाएका छैनौँ भने, तपाईँ र मैले आज परमेश्वरबाटको यो प्रेमलाई प्राप्त गर्नका निम्ति तपाईँ र मैले गर्नुपर्ने कुरो तपाईँ र मैले गर्नुपर्छ। परमेश्वरको वचन बाइबलमा हाम्रो प्रभुको प्रेमलाई चाहिँ एउटा दाग मतसँग तुलना गरेको कुरा हामी पाउँछौँ। आउनुहोस् दया गरिकन श्रेष्ठ गीतको किताब 1 अध्यायको 2 पदलाई पढिदिनुहोस् भाइ, दया गरिकन। श्रेष्ठ गीतको किताब 1 अध्यायको 2 पदलाई पढिदिनुहोस् दया गरिकन। श्रेष्ठ गीतको किताब 1 अध्यायको 2 पदलाई उहाँले मलाई आफ्ना मुखका चुम्बनहरूले चुम्बन गरून्, किनकि तपाईको प्रेम दाग मत भन्दा उत्तम छ। परमेश्वरको प्रेम चाहिँ दाग मत भन्दा पनि उत्तम छ भनिकन यस जग्गामा लेखिएको कुरा हामी देख्छौँ। त यो दाग मत चाहिँ कस्तो खालको कुरा हो, जो चाहिँ परमेश्वरको प्रेम भन्दा पनि मिठो छ भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा हामी पाउँछौँ। प्रभुको वचन बाइबलमा चाहिँ दाग मतको चाहिँ 4वटा कामहरू हुँदो रहेछ, दाग मत चाहिँ 4वटा कुराहरू गर्दो रहेछ, जुनको तुलनामा परमेश्वरले यो दाग मत भन्दा पनि दामी हुन्छ प्रभुको प्रेम, दाग मत भन्दा पनि अत्यन्तै दामी छ भनिकन यस जग्गामा लेखिएको कुरा हामी देख्छौँ। पहिलो परमेश्वरको वचन बाइबलमा लेखिएको रहेछ। हामी यो कुरा हामी जजेसको किताब, न्यायकर्ताको किताब 9 अध्यायको 13 पदमा लेखिएको छ, दागमतको पहिलो काम चाहिँ हर्षित बनाउने भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा हामी देख्छौँ। पहिलो कुरा चाहिँ यो दागमतको काम चाहिँ हर्षित तुल्याउने भनिकन बताउँदछ। कृपया पढ्नुहोस् भाइ।
तर दागको बोटले तिनीहरूलाई भन्यो जुन दाग मध्यले जो धागमतले परमेश्वर र मानिसलाई हर्षित तुल्याउँछ। यस जग्गामा भनिराखेको छ प्रभुको प्रेम चाहिँ दागमत जस्तो अरे, अनि दागमतको पहिलो कुरो चाहिँ हर्षित तुल्याउने प्रेम। आज परमेश्वरको जुन चाहिँ प्रेम छ नि, यो प्रेमले चाहिँ तपाईँ र मलाई हर्षित तुल्याउँछ। यो प्रेमले चाहिँ तपाईँ र मलाई खुसी र आनन्दित दिन्छ भनिकन बताउँदछ। यस्तो दामी प्रेम, यस्तो हर्ष दिने प्रेम, यस्तो खुसी दिने प्रेम पाउन एसाउ चाहिँ यस जग्गामा चुकेको कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौँ। त हामी पछि हेर्छौँ के कारण चाहिँ यो प्रेम प्राप्त गर्न उनी चुके। पहिलो दागमतको पहिलो काम रहेछ। दोस्रो कुरो चाहिँ हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ दागमतको काम चाहिँ दोस्रो के रहेछ भन्दा हुँदै परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ साहस अनि बल दिने भनिकन परमेश्वरको वचन बाइबलबाट तपाईँ र म बुझ्न सक्छौँ। पहिलो यो कुरा चाहिँ हामी यूहन्नाको किताब 20 अध्यायको 19 पदमा चाहिँ हामी के पाउँछौँ भन्दा हुँदै चाहिँ चेलाहरू जब पनि प्रभु यीशु ख्रीष्ट क्रुसिफिकेसन हुनुभयो त्यति बेला चेलाहरू डरले थुनामा घरभित्र उनी डराउँदै बसेको नक्सालाई हामी देख्छौँ। कृपया पढिदिनुहोस् त भाइ 20 अध्यायको 19 पदलाई। तब त्यही दिन अर्थात हप्ताको पहिलो दिनमा साँझमा यहुदीहरूको डरले गर्दा चेलाहरू भेला भएकै ठाउँमा ढोकाहरू जब बन्द थिए यसो आउनुभयो। डरले त्रासले डरले आज यहुदीहरूको डरले यस जग्गामा उनीहरू ढोका थुनेर बसेको कुरा हामी देख्छौँ। तर जब पनि उनीहरूको जीवनमा पवित्र आत्मा आए उनीहरू सामर्थ्य बने भनिकन परमेश्वरको वचनमा लेखिएको छ। प्रेरितको किताब 2 अध्यायको 13 पदमा लेखिएको कुरा हामी पाउँछौँ। अनि मान्छेले भन्छ होइन यिनीहरूले त दागमत पो पुग्यो क्यौ, हिजोको दिनसम्म यस्तो डर छेरुवा यति डराउने मान्छे कसरी यस्तो साहसी भयो भनिकन भन्छ। पढिदिनुहोस् भाइ। अरूले चाहिँ खिसी गर्दै भने यी मानिसहरू नयाँ मदले लट्ठ भएका छन्। हेर्नुहोस् त हिजोको दिनसम्म डराउने मान्छेहरू यस्तो प्रकारको साहसी भएको छ, यति खुसी भएको छ त्यस जग्गामा र भनिराखेको छ अरे यिनीहरू त नयाँ मतले गर्दाखेरि पो यसो भयो कि क्या हो भनिकन बताउँदछ। भन्नुको अर्थ चाहिँ यो दागमतको दोस्रो काम चाहिँ के रहेछ, साहस अनि हिम्मत दिने। परमेश्वरको प्रेम चाहिँ आज तपाईँ र मलाई यसले हिम्मत दिन्छ, यसले साहस दिन्छ। यो प्रेम पाएको मान्छेहरू मृत्युसित डराएको कुरा हामी परमेश्वरको वचनमा हामी पाउँदैनौँ। यो प्रेम पाएको मान्छेहरू कोर्रासँग डराएको छैन। यो प्रेम पाएको मान्छेले साहसी काम गरेको कुरा आज हामी देख्छौँ। यस्तो प्रेम जो परमेश्वरले तपाईँ र मेरो निम्ति राखिदिनु भएको छ। तर यो एसाउ जसले आफ्नो जीवनमा यो प्रेम प्राप्त गर्नका निम्ति चुकेको कुरा हामी देख्छौँ। दोस्रो प्रभुको प्रेमलाई तपाईँ र मैले हेऱ्यौँ। आज दागमत भन्दा पनि अति उच्च स्तरीय भनिकन यस जग्गामा लेखिएको छ। तपाईँको प्रेम दागमत भन्दा पनि उत्तम छ, किन यसले तपाईँ र मलाई दिनु सामर्थ्य दिन्छ भनिकन यस जग्गामा लेखिएको कुरा हामी देख्दछौँ। भने तेस्रो चाहिँ अब यो दागमतको तेस्रो काम चाहिँ के रहेछ भन्दा हुँदै परमेश्वरको वचन उत्पत्तिको किताब 49 अध्यायको हामी 11 पदमा हामी पाउँछौँ यसले चाहिँ धुने काम गर्छ, सफा गर्ने काम गर्छ भनिकन प्रभुको वचनमा लेखिएको छ। दया गरी पढेको दिनुहोस्। 49 को 11 उत्पत्तिको किताब 49 अध्यायको 11 पद 49 अध्यायको 11 पदलाई पढिदिनुहोस्। उसले गाडुलाई हजुर दागको बोटमा र आफ्नो गदेनीको बच्चालाई उत्तम जातको दागको बोटमा बाँध्नेछ। उसले आफ्ना कपडाहरू दाग मध्यमा र आफ्ना लुगाहरू अंगुरहरूको रगतमा धुनेछ। दोस्रो यो दागको काम चाहिँ के रहेछ भन्दा हुँदै चाहिँ धुने भन्दछ। यसले चाहिँ मान्छेको शरीरमा कपडामा लागेको दागहरू मेटाउने काम गर्छ भनिकन बताउँदछ। भन्नुको अर्थ चाहिँ ख्रीष्टको प्रेम चाहिँ तपाईँ र मेरो जिन्दगीमा लागेको सम्पूर्ण प्रकारले लागेको दागहरू मेटाउने प्रेम हो। हुनसक्छ यो बाटोमा तपाईँ र मेरो जिन्दगीमा कति यस्ता दागहरू लागे, कति तपाईँ र मैले गरेको गल्तीले गर्दा उनी दागहरू लाग्यो। तर परमेश्वरको वचन बाइबलमा लेखे अनुसार चाहिँ ख्रीष्टको प्रेमले चाहिँ तपाईँ र मेरो जिन्दगीको सब दागहरू मेटाइदिन्छ। ख्रीष्टको प्रेमको अघि
यो दागको कुनै काम लाग्दैन, आज सम्पूर्ण प्रकारले सफा अनि सुन्दर बनाइदिन्छ भनिकन आज बताउँदछ। यस्तो दागलाई पनि मेटाइदिने प्रेम पाउनका निम्ति सम्पूर्ण प्रकारले आज एसाउ चाहिँ चुकेको कुरा आज हामी देख्दछौँ। के तपाईँ र मैले आफ्नो जीवनमा यो ख्रीष्टको प्रेमलाई तपाईँ र मैले थाहा गरेका छौँ? के यो ख्रीष्टको प्रेमले तपाईँ र मेरो जिन्दगीको दागलाई मेटाएको छ? ख्रीष्टको प्रेम चाहिँ दागमत भन्दा उत्तम छ भनिकन आज तपाईँ र मैले हेरिराखेका छौँ। अब चौथो दागमतको काम चाहिँ के रहेछ अरे भन्दा हुँदी यसले चाहिँ हृदयभित्रको पीर, मार्का अनि दुःखलाई पनि बिर्साइदिन्छ भनिकन भन्छ। आउनुहोस् त भाइ, हितोपदेशको किताब 31 अध्यायको 6 अनि 7 पदमा हामी पाउँछौँ। हितोपदेशको किताब 31 अध्यायको 6 अनि 7 पदमा स्पष्ट प्रकारले लेखिएको कुरा हामी पाउँदछौँ। दया गरी पढ्नुहोस् भाइ। नाश हुन लागेकोलाई मदिरा देऊ, हृदयमा पीर भएकाहरूलाई दागमतको दोस्रो काम चाहिँ पीर अनि दुःख अनि मार्का यसले बिर्साइदिँदछ। यसले भनिराखेको छ पीर यदि छन् भने उसलाई दागमत देऊ। यसले भन्नु खोजेको कुरा हामी देख्छौँ। भन्नुको अर्थ चाहिँ ख्रीष्टको प्रेम चाहिँ यो दागमत भन्दा उत्तम। भन्नुको अर्थ चाहिँ हाम्रो हृदयभित्रको पीर आज यी दिनहरूमा यो कोरोना भाइरसको कारणले गर्दा हुँदी, यो महामारीको कारणले गर्दा हुँदी मान्छेको हृदयमा सम्पूर्ण प्रकारले पीर छ, मान्छेको हृदयमा सम्पूर्ण प्रकारको मार्काहरू छ, जिन्दगीको सपनाहरू च्यातचुत भइराखेको छ, जिन्दगीमा मान्छेहरू रुनु परिराखेको छ, जीवनमा नसोचेको घटना मान्छेको जिन्दगीमा आज भइराखेको छ। तर परमेश्वरको वचनमा भन्दछ ख्रीष्टको प्रेमले तपाईँ र मेरो जिन्दगीको सब पीर पनि बिर्साइदिन्छ अरे। ख्रीष्टको प्रेमले आज परमेश्वरले सबै तपाईँ र मेरो हृदयभित्र रहेका सबै प्रेम, सब प्रकारको आज दुःख पीडाहरू बिर्साइदिन्छ। यसैले यीशु ख्रीष्टको प्रेम चाहिँ आज दागमतलाई पनि जिताउने भनिकन हामी भन्न सक्छौँ। दागमतको प्रेम, दागमत भन्दा पनि अति उच्च स्तरीय भनिकन यस जग्गामा लेखिएको छ। र अन्तिम कुरा चाहिँ यो दागमतको अन्तिम काम चाहिँ के रहेछ अरे भन्दा हुँदी परमेश्वरको वचन दोस्रो सामुएलको किताब 16 अध्यायको तपाईँ र मैले 2 पदमा हामी पाउँछौँ। यसले चाहिँ हामीलाई जोसिलो बनाउँछ, फुर्तिलो बनाउँछ भनिकन यस जग्गामा लेखिएको कुरा हामी देख्दछौँ। भन्नुको अर्थ चाहिँ ख्रीष्टको प्रेमले चाहिँ तपाईँ र मलाई जोस दिन्छ, तपाईँ र मलाई बल दिन्छ, एकदमै सम्पूर्ण प्रकारले फुर्तिलो बनाउने काम गर्दछ। कृपया पढिदिनुहोस् भाइ। अनि राजाले जीवालाई भने यी कुरासित तिम्रो उद्देश्य के छ? अनि जीवाले भने हजुर यी गधाहरू चाहिँ राजाको घर परिवारको सवारीका निम्ति हुन् अनि रोटीहरू र ग्रीष्म ऋतुका फलहरू हजुर जवानहरूलाई खानका निम्ति हुन्। हजुर र दागमत चाहिँ उजाड स्थानमा थकित हुनेलाई पिउनका लागि हो। दागमत चाहिँ उजाड स्थानमा थाकेकाहरूलाई पिउनका निम्ति हो। दागमतको यो कामलाई आज हामी यस जग्गामा हामी देख्दछौँ। भन्नुको अर्थ ख्रीष्टको प्रेम चाहिँ जसले तपाईँ र मलाई फुर्तिलो बनाउँदछ, जोस दिँदछ, थाकेकोहरूलाई पनि बल दिने काम यसले गर्दछ। आज के तपाईँ र मैले यो ख्रीष्टको प्रेमलाई तपाईँ र मैले महसुस गरेका छौँ कि आजका दिनसम्म तपाईँ र म यो ख्रीष्टको प्रेम रही तपाईँ र म जिइराखेका छौँ, जसले गर्दा हुँदी तपाईँ र ममा जोस छैन, तपाईँ र ममा जाँगर छैन, तपाईँ र ममा सम्पूर्ण प्रकारले फुर्तिलोपन हुन पर्नेमा आज तपाईँ र म लालाक लुलुक बनेका छौँ। परमेश्वरको सेवाकाईमा तपाईँ र म केही ढिलाइ भइराखेका छौँ। किन भन्दा हुँदी यो सबै प्रकारको प्रेम पाउनका निम्ति एसाउ चाहिँ चुकेको कुरा आज हामी देख्दछौँ। यो प्रेम पाउनका निम्ति एसाउ चाहिँ एकदमै विफल भएको कुरा आज हामी देख्दछौँ। पहिलो कुरालाई अब हामीले हेऱ्यौँ। अब हामी दोस्रो कुरामा हामी जान्छौँ। एसाउले चाहिँ के कारण चाहिँ परमेश्वरको अघि उनी घृणितको पात्र बने, के कारण चाहिँ उनले यो सुन्दर प्रेम पाउन उनी चुके भन्ने सम्बन्धलाई हामी केही कुरा हामी हेर्नेछौँ। फेरि हामी आउँछौँ उत्पत्तिको किताब 25 अध्यायमा नै हामी आउनेछौँ। उत्पत्तिको किताब 25 अध्यायमा विशेष गरिकन पहिलो कुरा आज हामी हेर्नेछौँ एसाउको जीवनको असल पाटा। ऊ एसाउ चाहिँ कस्तो खालको मान्छे थियो र पनि उसले आफ्नो जीवनमा परमेश्वरको अघि उनी घृणित बने र पनि परमेश्वरको अघि उनी घृणितको पात्र बने। परमेश्वरको वचन बाइबल अनुसार चाहिँ एसाउ चाहिँ कस्तो खालको मान्छे थियो अरे भन्दा हुँदी 25 अध्यायको 27 पदमा लेखिएको कुरा हामी देख्दछौँ। कृपया पढिदिनुहोस् भाइ। उसको पहिलो राम्रो कुरा हामी हेरिराखेका छौँ। अनि ती केटाहरू बढे अनि एसाउ एउटा निपुण सिकारी। एसाउ चाहिँ कस्तो थियो अरे? उसको पहिलो जीवनको कुरा चाहिँ, पहिलो असल कुरा चाहिँ ऊ चाहिँ एउटा स्किलफुल हन्टर भनिकन अङ्ग्रेजीमा लेखिएको कुरा आज हामी देख्छौँ। नेपालीमा चाहिँ
एकदमै सम्पूर्ण प्रकारले यस जग्गामा के भनेको छ, एकदमै निपुण भनिकन यस जग्गामा भनिएको कुरा हामी देख्छौँ। कुनै पनि मान्छे स्किलफुल हन्टर अथवा सम्पूर्ण प्रकारले निपुण शिकारी बन्नका निम्ति थुप्रै क्वालिटीहरू चाहिँदो रहेछ। सबैभन्दा पहिलो कुरा, एउटा स्किलफुल हन्टर हुनुको लागि, एउटा निपुण शिकारी हुनका निम्ति उसको आँखा राम्रो हुनुपर्छ भनिकन बताउँदछ, उसको कान पनि राम्रो हुनुपर्छ भनिकन बताउँदछ, उसको नाक पनि राम्रो हुनुपर्छ भनिकन बताउँदछ कि उसले टाढो टाढोसम्म शिकार देख्न सक्ने उसको भिजन पनि ठिक हुनुपर्छ, कान अलिकति एउटा पत्ता झर्दाखेरि पनि सुन्न सक्ने हुनुपर्छ भनिकन बताउँदछ। दोस्रो कुरो, जब पनि उसले एउटा कुनै कुरोमा निशाना लाउँछ त्यो निशानामा टक्कै उसले लाउन सक्ने हुनुपर्छ भनिकन बताउँदछ। र मात्र एउटा मान्छे चाहिँ एउटा स्किलफुल हन्टर हुन सक्छ, स्किलफुल एउटा निपुण शिकारी ऊ हुन सक्छ भनिकन आज भन्दछ। भन्नुको अर्थ चाहिँ एसाउले चाहिँ, एसाउको जीवनमा चाहिँ के रहेछ भन्दा हुँदी ऊ निपुण थिए, ऊ सम्पूर्ण प्रकारले आफ्नो हेल्थमा ऊ एकदमै राम्रो मान्छे थियो, उसको कान पनि ठिक थियो, उसको आँखा पनि ठिक थियो, उसको नाक पनि ठिक थियो, उसमा बल पनि थियो, उसमा शक्ति पनि थियो, उसमा जोश पनि भएको कुरा हामी यस जग्गामा आज हामी देख्दछौँ। उसको जिन्दगीको कति दामी रहेछ, सम्पूर्ण प्रकारले ऊ बलियो मान्छे थियो, तर सम्पूर्ण प्रकारको योग्यताले भरिएको मान्छे थियो, सम्पूर्ण प्रकारले आज उसमा हुन पर्ने चाहिने पर्ने क्वालिटीहरू सबै क्वालिटी उसको जीवनमा छ यस जग्गामा, तर पनि ऊ परमेश्वरको अघि घृणितको पात्र बनेको छ। हुन सक्छ तपाईँ र मेरो जीवनमा पनि हामीमा सम्पूर्ण कुराहरू छ, हामीमा सबै प्रकारको योग्यताहरू छ, हामी राम्रो प्रकारले गीत गाउँछौँ, राम्रो प्रकारले परमेश्वरको वचन हामी देख्छौँ, दिन्छौँ, राम्रो प्रकारले परमेश्वरको सेवा आज हामीले गर्दछौँ, हामीमा कुनै पनि कुरोको कमी छैन। आज जसरी एसाउको जीवनमा यस जग्गामा कुनै पनि कुरोको कमी छैन, उसको शरीरमा सम्पूर्ण कुराहरू छन्, तर पनि उनी परमेश्वरको अघि घृणित बने। कि तपाईँ र म पनि परमेश्वरको अघि घृणित बनेका छैनौँ? पहिलो एसाउको कुरा आज हामी देख्छौँ। दोस्रो चाहिँ एसाउ चाहिँ कस्तो थियो अरे भन्दा हुँदै चाहिँ स्वादिष्ट भोजन बनाउने और दामी कुक थियो भनिकन प्रभुको वचनले बताउँदछ। त्यति बेलाको सबैभन्दा दामी सेफ भनिकन हामी भन्न सक्छौँ। आउनुहोस् तपाईँ 27 अध्यायको 31 पद, उत्पत्तिको किताब 27 अध्यायको 31 पदलाई पढिदिनुहोस्। 27 को 31 पढ्नुहोस् त। 28 को 31 हो, 27 को 31 पद पढ्नुहोस्। उत्पत्तिको किताबलाई नै पढ्नु छिटो। अनि उनले पनि स्वादिलो भोजन बनाएर आफ्नो बाबु कहाँ ल्याए राखिदिनुहोस्। दोस्रो चाहिँ उसको जीवनको असल पाटा चाहिँ के रहेछ भन्दा हुँदी एसाउ चाहिँ मिठो भोजन बनाउने, एकदमै स्वादिष्ट भोजन बनाउने, जुन चाहिँ भोजन खानाका निम्ति बाउ पल्किएको कुरा आज हामी देख्छौँ, जुन चाहिँ भोजनको लागि उसको बाउले मरिमेटेको कुरा आज हामी यस जग्गामा हामी देख्दछौँ। यो कति असल कुरा छ। हुन सक्छ तपाईँ र म पनि असल भोजन बनाउने आमा हौ, हुन सक्छ तपाईँ र म पनि असल भोजन बनाउने बुबा हौ। हाम्रा दाजु हामी जो जति पनि स्वादिष्ट, कति मिठो छ उसको भोजन, उसले बनाएको भोजन खानाका निम्ति मान्छेहरू तर्पिन्छन्, तर पनि यस्तो प्रकारको योग्यता भएको मान्छे पनि परमेश्वरको अघि घृणित भएको छ, परमेश्वरको अघि घृणित भएको छ। त्यति मात्रै नभएर एसाउ चाहिँ कस्तो खालको मान्छे थियो अरे भन्दा हुँदी अत्यन्तै ज्ञानी, इन्टेलिजेन्ट मान्छे थियो भनिकन आज भन्दछ। उसमा सब प्रकारको ज्ञान भन्ने, बुद्धि भन्ने सब प्रकारका कुराहरू थिए। आज कारण एउटा शिकार खेल्नु चाहिँ मान्छेलाई कम अलिकति ज्ञानले हुँदैन, एउटा अत्यन्तै ज्ञानी हुनुपर्छ भनिकन आज भन्दछ। भन्नुको अर्थ चाहिँ उसको जीवनमा सब कुराहरू थिए, सब कुराहरू थिए, तर पनि ऊ परमेश्वरको अघि घृणित भएको छ। अब हामी हेर्नेछौँ के कारण चाहिँ उनी परमेश्वरको अघि घृणित बने। अब आउनुहोस् दया गरिकन उत्पत्तिको किताब नै 25 अध्यायको 27 पदलाई पढिदिनुहोस् फेरि भाइ। अनि ती केटाहरू बढे, अनि एसाउ चाहिँ एउटा निपुण शिकारी, वन घुमी हिँड्ने। अब म तपाईहरुको ध्यानलाई एकदमै म तर्फ केन्द्रित गर्न चाहन्छु। उनी परमेश्वरको अघि घृणित भएको कारण चाहिँ वन घुमी हिँड्ने मान्छे भएकोले, अंग्रेजीमा चाहिँ द मैन अफ फिल्ड भनिकन भनिएको छ। वनमा घुमी हिँड्ने मान्छे भएको खण्डमा तपाईँ र मेरो जिन्दगीमा हामी किन कति ज्ञानी मान्छे नबनौं? तपाईँ र मेरो जीवनमा तपाईँ र म कति ब्रिलियन्ट मान्छे किन नबनौं? तपाईँ र मेरो जीवनमा तपाईँ र म सम्पूर्ण प्रकारले स्वास्थ्य राम्रो भएको मान्छे किन नबनौं? यदि तपाईँ र मेरो जीवन पनि वन घुमी हिँड्ने जीवन छ भने, तपाईँ र मेरो जीवन पनि आज वन घुमी हिँड्ने जीवन छ भने, तपाईँ र म परमेश्वरको अघि चाहिँ घृणित बन्छौं। र अब हामी हेर्नेछौँ यो वन घुमी हिँड्ने जीवनले चाहिँ
तीन प्रकारको जीवनलाई देखाउँदछ। यो वन घुमिहिँड्ने जीवनले चाहिँ तीन प्रकारको जीवनलाई देखाउँदछ र यो तीन प्रकारको जीवनलाई आज हामी हेर्नेछौँ। यदि तपाईँ र मेरो जीवनमा पनि यो वन घुमिहिँड्ने तीन प्रकारको जीवन तपाईँ र म जिराखेका छौँ भने आज तपाईँ र मैले यो जीवनलाई फ्याक्नुपर्छ। आज तपाईँलाई मैले यो जीवनलाई फ्याँकिदिनुपर्छ र जसले गर्दाहुँदी परमेश्वरको अघि तपाईँ र म पश्चातापी बन्नुपर्छ र परमेश्वरको अघि तपाईँ र म प्रेमिलो मान्छे बन्नका निम्ति तपाईँ र मैले परमेश्वरको अघि बिन्ती तपाईँ र मैले बिछ्याउनुपर्छ। सबैभन्दा पहिलो वन घुमिहिँड्ने जीवनले चाहिँ कस्तो खालको जीवनलाई देखाउँदो रहेछ भन्दाहुँदी प्रभुदेखि टाढो भएको रेस्टलेस, प्रभुदेखि टाढो भएको विश्राम रहितको जीवनलाई आज देखाउँदछ। उसले एउटा असल गार्जियन पाएको छ, बाउ इसाक, आमा रेबिका, उनीहरूको जीवनको सबै दामी देख्छौँ। परमेश्वरको इच्छामा विवाह गरेका उनीहरू दुईजना थिए। उनीहरूले एउटा कहिले पनि आज न त यो आमाले बाउको अनुहार देखेको थियो न त बाउले उसको अनुहार देखेका थियो। आमाले यति पवित्रतामा उनीहरूले विवाह गरेको, यति आदरणीय विवाह गरेको यो छोराहरूले आज अवश्य पनि यो छोराहरूलाई एउटा असल शिक्षामा आमा र बुबाले हुर्काएका थिए, असल प्रकारले उनीहरूलाई बढाएका थिए। तर परमेश्वरको वचन बाइबलमा हामी देख्छौँ एसाउ चाहिँ सम्पूर्ण प्रकारले परमेश्वरको अघि घृणितको पात्र भने। किन भन्दाहुँदी ऊ सानोदेखि नै वन घुमिहिँड्ने जिन्दगी, परमेश्वरदेखि टाढो, मण्डलीदेखि टाढो, घर परिवारदेखि टाढो, एक्लै घुमिहिँड्ने स्वतन्त्रताको जीवन उसले चाहने, एक प्रकारको प्रभुदेखि टाढो रहने जीवन उसले जिएको कुरा हामी देख्छौँ। शिक्षा पनि त नपाएको होइन, शिक्षा पनि पाएको हो, सल्लाह पनि पाएको हो, तर पनि ऊ एउटा सम्पूर्ण प्रकारले रेस्टलेस लाइफ जिराखेको कुरा हामी देख्छौँ। कतै तपाईँ र मेरो जीवनमा पनि आजको दिनसम्म विश्राम रहित जीवन तपाईँ र मैले जिराखेका छैनौँ। तपाईँ र म तृषित जीवन तपाईँ र मैले जिराखेका छैनौँ। यसैले परमेश्वरको वचनले भन्दछ मत्तीको किताब 11 अध्यायको 28 अनि 29 पद अनुसार, हे सबै परिश्रम गर्ने अनि बोझले दबिएकाहरू हो, म कहाँ आऊ, म तिमीलाई विश्राम दिन्छु भनिकन परमेश्वरको वचनले बताउँदछ। के तपाईँ आजका दिनसम्म हामी जहाँ कहीँ तपाईँले सुनिरहनु भएको छ एउटा गोस्पलको कुरा आज म तपाईँसँग गरिराखेको छु। आज परमेश्वरले तपाईँलाई बोलाइरहनु भएको छ। परमेश्वरले तपाईँको लागि यस्तो प्रेम परमेश्वरले गर्नुहुन्छ जुन प्रेमले तपाईँको पापको दागलाई पनि मेटाइदिन्छ। यस्तो प्रेम परमेश्वरले तपाईँलाई गर्नुहुन्छ, यो प्रेमले तपाईँलाई मलाई शक्ति दिँदछ, यसले तपाईँलाई मलाई बल दिँदछ। र परमेश्वरको वचन बाइबलमा यसो पनि भनेको छ, यशायाको किताब 29 अध्यायको 13 पदमा लेखिएको छ, यो जातिहरू मेरो नजिक आउँछ, मेरो उपवास नगर्छ, तर यिनीहरूको हृदय मदेखि टाढो छ। कतै तपाईँ र म जो जतिले पनि परमेश्वरको सेवा गरिराखेका छौँ, कतै तपाईँ र मेरो हृदय परमेश्वरदेखि टाढो छैन। तपाईँ र म एउटा विश्राम रहितको जीवन तपाईँ र म जिराखेका छैनौँ। परमेश्वरको वचनले भन्दछ जब तपाईँ र म नम्र बनिकन परमेश्वरको नजिक आउँछौँ नि, परमेश्वरको वचन बाइबलमा लेखेको रहेछ, परमेश्वरले तपाईँ र मेरो हृदयभित्र आनन्द हालिदिनुहुन्छ भनिकन। भजनको किताब आउनुहोस् त भाइ, 4 अध्यायको 7 पदमा लेखेको छ। यदि तपाईँ र म परमेश्वर कहाँ आयो भने परमेश्वरले सम्पूर्ण प्रकारले तपाईँ र मेरो हृदयभित्र आनन्द भरिदिनुहुन्छ। तपाईँ र मेरो विश्राम रहितको जीवनमा परमेश्वरले विश्राम दिनुहुन्छ भनिकन भन्दछ। कोडिदिनुहोस् भाइ, तिनीहरूको अन्न र तिनीहरूको दाग मतको वृद्धि हुँदा जो आनन्द हुन्छ त्योभन्दा बढी आनन्द तपाईले मेरो हृदयमा हालिदिनु भएको छ। जब तपाईँ र म परमेश्वरको नजिक बस्छौँ, परमेश्वरको नजिक आउँछौँ, तपाईँ र मेरो हृदयभित्र ठुलो आनन्द प्राप्त गर्न सक्छौँ। एसाउ मेन अफ फिल्ड वन घुमिहिँड्ने मान्छे भएकोले उसको हृदयमा हामीले सन्तुष्टता हामी पाउँदैनौँ, उसको जीवनमा सन्तुष्ट हामीले पाउँदैनौँ, हृदयभित्रको आनन्द हामीले प्राप्त गर्न सक्दैनौँ उसको जीवनबाट। किन भन्दाहुँदी आज उनले कहिले पनि परमेश्वरको उपस्थितिमा उनी बस्न नचाहेको कुरा हामी देख्छौँ। वन घुमिहिँड्ने जीवन उसले जिएको कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौँ। पहिलो जीवन तपाईँ र मैले हेऱ्यौँ जसले गर्दाहुँदी चाहिँ उनी परमेश्वरको अघि सम्पूर्ण प्रकारले घृणित बने। यसैले तपाईँ र म परमेश्वरको उपस्थितिमा बस्नुपर्छ र मात्रै तपाईँ र म परमेश्वरको अघि प्रेमी मान्छे बन्न सक्छौँ। पहिलो। अब दोस्रो चाहिँ यो वन घुमिहिँड्ने जीवनले चाहिँ दोस्रो चाहिँ के देखाउँदो रहेछ भन्दाहुँदी चाहिँ यो फिल्ड अथवा यो वनले चाहिँ संसारलाई देखाउँदछ। भन्नुको अर्थ चाहिँ उसको जीवन चाहिँ संसारलाई प्रेम गर्ने जीवन थियो, जसले गर्दाहुँदी चाहिँ परमेश्वरको अघि उनी घृणित भएको कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौँ।
के तपाईँ र मैले आफ्नो जीवनमा यो संसारलाई तपाईँ र मैले प्रेम गरिराखेका छैनौँ? परमेश्वरको वचन बाइबलमा लेखिएको छ, पहिलो यूहन्नाको किताब 2 अध्यायको 15 पदलाई तिमीहरूले संसारलाई प्रेम नगरा भनिकन परमेश्वरको वचनमा लेखिएको कुरा हामी पाउँछौँ। कृपया पढिदिनुहोस् भाइ। पहिलो यूहन्नाको किताब 1 अध्यायको 15 पदमा लेखिएको छ, तिमीहरूले संसारलाई पट्टै प्रेम नगरा भनिकन लेखिएको छ। कृपया पढ्नुहोस्। संसारलाई प्रेम नगरा न त संसारमा भएका कुराहरूलाई नै राखिदिनुहोस्। पहिलो कुरो परमेश्वरले भन्नुहुन्छ तिमीहरूले संसारलाई प्रेम नगरा। तर यो एसाउ चाहिँ यो संसारलाई प्रेम गर्ने मान्छे भएर जिएको कुरा हामी देख्छौँ। एउटा प्रभुको शिक्षा उसले पाएको थियो, एउटा असल गार्जियन पाएको थियो, असल बाउ पाएको थियो, असल शिक्षा पाएको थियो, तर संसारलाई प्रेम गरेको छ। के तपाईँ र म पनि संसारलाई आज प्रेम गरिराखेका छैनौँ? दोस्रो कुरो याकुबको किताब 4 अध्यायको 4 पदमा बताउँदछ संसारसँग तिमीले के नगरा, मित्रता पनि नगाँसा भनिकन यस जग्गामा लेखिएको कुरा हामी पाउँछौँ। कृपया पढिदिनुहोस् भाइ। हे व्यभिचारी हजुर र व्यभिचारिणीहरू हो, हजुर संसारसँगको मित्रता चाहिँ परमेश्वरसँगको शत्रुता हो। के यो तिमीलाई थाहा छैन? तिमीले संसारसित मित्रता पनि नगाँच्नु। दोस्रो कुरो। तेस्रो कुरो परमेश्वरको वचनले भन्दछ रोमीको किताब 12 अध्यायको 2 पदमा कि संसारसँग एक नाशे नहो भनिकन यस जग्गामा लेखिएको कुरा हामी देख्दछौँ। तर दुःख लाग्दो कुरा उनले संसारसँग एक नाशे भएको कुरा हामी पाउँछौँ। दुःख लाग्दो कुरो उनी संसारसँगको मित्रता उसले गाँसेको कुरा हामी देख्छौँ। तेस्रो कुरो उसले संसारलाई प्रेम गरेको कुरा आज हामी देख्दछौँ। यति प्रेम दिएको छ, यति माया दिएको छ र यो माया र प्रेमले उसलाई परमेश्वरको अघि घृणित बनाइदिएको कुरा आज हामी देख्छौँ। आज तपाईँ र मेरो जीवनमा के एसाउले जस्तै संसारसँग तपाईँ र मैले मित्रता गाँसेका छैनौँ? के तपाईँ र मैले आफ्नो जीवनमा संसारलाई प्रेम तपाईँ र मैले गरिराखेका छैनौँ? भन्नुको अर्थ चाहिँ संसारले जे खान्छ त्यही त तपाईँ र मैले खाइराखेका छैनौँ? संसारले जे पिउँछ त्यही त तपाईँ र मैले पिइराखेका छैनौँ? संसारले जुन प्रकारको कुरो लाउँछ के तपाईँ र मैले लगाइराखेका छैनौँ? यसरी एक नाशे भइराखेका छौँ भने परमेश्वरको अघि तपाईँ र म घृणित छौँ। यो मान्छेले यति प्रेम गरेको छ, यति प्रेम गरेको छ यो फिल्डलाई, यो वनलाई, यो संसारलाई। के दियो यत्रो माया गर्दा? परमेश्वरको वचन बाइबलमा मैले पढ्दै थिएँ, यो एसाउले यति माया गर्यो संसारलाई, यति प्रेम गर्यो, यसको प्रतिफलमा सुनको मुकुट दिनुपर्नेमा, यसको प्रतिफलमा उसलाई आदर दिनुपर्नेमा उसलाई 3 वटा अत्यन्तै तितो कुरा दिएको कुरा आज हामी देख्छौँ। तपाईँ र मेरो जीवनमा पनि यदि संसारलाई तपाईँ र मैले प्रेम गर्यो भने यसले तपाईँ र मलाई आदर दिँदैन, यसले तपाईँ र मलाई इज्जत दिँदैन। 3 वटा तितो कुरा संसारले तपाईँ र मलाई दिन्छ, जुन चाहिँ कुरो चाहिँ एसाउलाई दिएको कुरा हामी देख्छौँ। पहिलो कुरा चाहिँ यो संसारले उसलाई के दियो अरे भन्दा हुँदी चाहिँ यही उत्पत्तिको किताब 25 अध्यायको 29 पदमा लेखिएको छ। कृपया पढ्नुहोस् भाइ। अनि याकुबले सुरुवा पकाए अनि एसाव वनबाट आए र तिनलाई भोकले भाउन छुटेको थियो। अनि एसावले याकुबलाई त्यहाँ चाहिँ भाउन छुटेको थियो भनिकन आज भन्दछ। अंग्रेजी केजीमा चाहिँ उनी फेन्ड भयो भनिकन त्यस जग्गामा लेखिएको कुरा आज हामी देख्छौँ। हिन्दीमा चाहिँ जंगल से वा थाका हुआ था भनिकन भनिएको कुरा हामी देख्छौँ। भन्नुको अर्थ चाहिँ यत्रो संसारलाई प्रेम गरेको छ, ऊ वनबाट भर्खर आएको छ, यस संसारले चाहिँ उसलाई थकित बनाएको कुरा आज यस जग्गामा हामी देख्छौँ। उसलाई फेन्ड बनाएको कुरा हामी देख्छौँ, उसलाई दुर्बल बनाएको कुरा हामी देख्छौँ, उसलाई पावरलेस बनाएको कुरा आज हामी देख्छौँ, उसलाई कमजोर बनाएको कुरा हामी देख्छौँ, उसलाई थकित बनाएको कुरा आज हामी देख्छौँ। तपाईँ र मैले जत्तिकै संसारलाई प्रेम किन नगरोस्, यो संसारले तपाईँ र मलाई थकाउँछ, यस संसारले तपाईँ र मलाई पावरलेस बनाउँछ। भाउन छुटेको थियो भनिकन यस जग्गामा लेखिएको कुरा आज हामी देख्दछौँ। यस्तो बलियो मान्छे, यति शक्तिशाली मान्छे, असल गुड हेल्थ भएको मान्छेको यस जग्गामा हालत खराब भएको कुरा हामी देख्छौँ। तपाईँ र मैले आफ्नो जीवनमा यो प्रकारको प्रेम तपाईँ र मैले गर्यो भने संसारले तपाईँ र मलाई केही पनि दिँदैन। यति नै हो, तपाईँ र मलाई दुर्बल बनाइदिन्छ आत्मामा, सम्पूर्ण प्रकारले तपाईँ र मलाई पावरलेस बनाइदिन्छ, तपाईँ र मलाई कमजोर बनाइदिँदछ। पहिलो आज उसलाई दिएको कुरो चाहिँ उसलाई कमजोर बनाइदिएको, कमजोरी बनाइदिएको कुरा आज हामी देख्छौँ। अब दोस्रो चाहिँ उसलाई के दियो अरे भन्दा हुँदी 32 पदमा लेखिएको छ, दयगरिकन पढिदिनुहोस् भाइ। अनि एसावले भने हेर म मर्न लागिराखेको छु। तब यस जेठाको म मर्न लागिराखेको छु भन्नुको अर्थ दोस्रो चाहिँ उसलाई मरणतुल्य अवस्थामा पुर्याइदिएको कुरा हामी देख्छौँ। मर्न आँटिएको यस जग्गामा हामी देख्दछौँ। बलियो मान्छे हो,
उसले आफै सिरुवा पकाएर खान सक्ने थियो, ऊ असल कुक थियो, स्वादिष्ट भोजन बनाउने मान्छे उनी थियो। तर कस्तो डरलाग्दो कुरा, यो कस्तो डरलाग्दो कुरा कि उसले आफैले पकाएर खान नसक्ने स्थितिमा आज हामी देख्छौँ। अलिकति पनि भात पकाएर खान नसक्ने स्थितिमा यस जग्गामा हामी देख्छौँ। म मर्न लागिराखेको छु, आज मृत्युको मुखमा पुर्याइदिएको कुरा हामी देख्छौँ। तपाईँ र मैले जीवनमा संसारलाई प्रेम गर्यो भने यसले तपाईँ र मलाई मृत्युको मुखमा पुर्याइदिन्छ। संसारले तपाईँ र मलाई केही असल कुरो नदिने रहेछ, यस जग्गामा हामीले धेरैौँ। अब तेस्रो कुरो चाहिँ यो संसारले चाहिँ उसलाई के दिएछ त अन्त, यो कुरा हामी 34 लाई पाउँदछौँ। यसैको 25 अध्यायको तपाईले 34 पदलाई पढिदिनुस् भाइ। तब याकुबले एसावलाई रोटी र दालको सुरुवा दिए अनि तिनले खाए पिएर उठे अनि आफ्नो बाटो लागे अनि एसावले आफ्नो जेठाको अधिकारलाई हजुर तुच्छ ठाने, जेठाको अधिकारलाई तुच्छ ठान्ने बनाइदिएको कुरा हामी देख्छौँ। जेठताको यो जुन चाहिँ बर्थ राइट थियो, फर्स्ट बोर्नको जुन चाहिँ बर्थ राइट थियो, जुन चाहिँ आज उसले तुच्छ ठानेको कुरा हामी देख्छौँ। सम्पूर्ण प्रकारले बेचिदिएको कुरा हामी देख्छौँ। यो जेठा भएर जन्मिनु त्यो दिनमा असल कुरा थियो, दोबर भाग पाउँदथ्यो, घरको बुबा पछिको बुबा उनी बन्दथ्यो। त्यति मात्रै नभएर यो जेठ अधिकारमा धेरै धेरै आशिषहरू लुकेको थियो। तर सबै आशिषहरूलाई आज लुटिदिएको कुरा हामी देख्छौँ। संसारले यो सबै आशिष रहित बनाइदिएको, नाङ्गो पारिदिएको कुरा आज हामी देख्दछौँ। तपाईँ र मेरो जीवनमा पनि हामीले प्रभुबाट पाएको अधिकार, प्रभुबाट पाएको सम्पूर्ण प्रकारको भरपूर आशिषहरू चाहिँ संसारले तपाईँ र मेरो हातबाट खोसिदिन्छ। यसैले तपाईँ र मैले आफ्नो जिन्दगीमा कहिले पनि संसारलाई तपाईँ र मैले प्रेम गर्नुहुन्न। यदि तपाईँ र मैले प्रेम गर्छौँ भने तपाईँ र मेरो जिन्दगी, तपाईँ र म यो प्रकारको स्थितिमा तपाईँ र म पुग्नुपर्छ। पछिबाट ऊ रुयो भनिकन प्रभुको वचनमा लेखिएको छ, आँसु दियो उसलाई, ऊ चिच्यायो भन्छ, करायो भन्छ, पनि उसलाई आशिष रहित बनाइदिएको कुरा आज हामी देख्छौँ। दोस्रो हामीले हेऱ्यौँ मेन अफ फिल्ड, सम्पूर्ण प्रकारले वन घुमिहिँड्ने जीवनले चाहिँ संसारलाई प्रेम गर्ने जीवनलाई देखाउँदछ। अब तेस्रो कुरा चाहिँ यो वन घुमिहिँड्ने जीवनले चाहिँ तेस्रो चाहिँ केलाई देखाउँदो रहेछ भन्दा हुँदै चाहिँ अनुशासित लापरवाही जीवनलाई आज देखाउँदछ। अनुशासित अनि लापरवाही जीवनलाई देखाउँदछ। तपाईँ र मेरो जिन्दगीमा, हामी प्रभुका जनहरूको जीवनमा चाहिँ सबैभन्दा मुख्य कुरो चाहिँ के हो भन्दा हुँदै चाहिँ अनुशासन भन्ने कुरा हो। परमेश्वरले भन्नुभएको छ तपाईँ र म अनुशासनमा बस्नुपर्छ। मण्डलीका हामी जवानहरू हाम्रो वृद्ध बाबाहरूको अधीनमा हामी बस्नुपर्छ। वृद्ध बाबाहरू सारा विश्वव्यापी मण्डलीको अधीनमा बस्नुपर्छ। कारण परमेश्वरको वचनमा हामी पाउँछौँ अधीनतामा चाहिँ आनन्द छ, कारण यो अधीनतामा चाहिँ आशिष छ भनिकन परमेश्वरको वचनमा हामी पाउँदछौँ। तर यो अधीनता भन्ने कुरा चाहिँ मान्छेको जीवनमा नभएको खण्डमा आज यी दिनहरूमा चारैतिर आज हामी देख्छौँ एक प्रकारको नराम्रो अस्तित्व स्थितिलाई आज हामी देख्दछौँ। परमेश्वरको वचन बाइबलमा हामी देख्दछौँ, न्यायकर्ताको किताब अन्तिम अध्यायमा हामी देख्छौँ कि कनानमा अनिकाल परेको छ। कनानमा एक खेप होइन 15 खेप अनिकाल परेको छ र 15 खेप अनिकाल पर्नुको कारणहरू मध्ये एउटा कारण चाहिँ अनुशासितले हो भनिकन बताउँदछ। कारण न्यायकर्ताको बेलामा पनि एउटा अनिकाल परेको छ। बेथलेम भन्ने ठाउँमा रोटीको घरमा अनिकाल परेको छ। के कारण अनिकाल परे? राजा नभएकोले भनिकन बताउँदछ। भन्नुको अर्थ चाहिँ अनुशासन भन्ने कुरा नभएकोले। तपाईँ र मेरो जीवनमा यदि अनुशासन छैन भने तपाईँ र मेरो घरमा, तपाईँ र मेरो मण्डलीमा डरलाग्दो अनिकाल पर्न सक्छ भन्ने कुरा हामी त्यस जग्गाबाट हामी बताउन सक्छौँ। के तपाईँ र म अनुशासनमा बसेका छौँ? तपाईँ र म अधीनतामा बसेका छौँ? हाम्रो छोराहरू आमा र बुबाको अधीनतामा हजुरहरू हुनुहुन्छ? हाम्रो छोरीहरू अधीनतामा हुनुहुन्छ? के हामीहरू सबै परमेश्वरको सेवक सेविकाहरू के मण्डलीको अधीनतामा, परमेश्वरको अधीनतामा तपाईँ र म बसिराखेका छौँ? एउटा कुरो तपाईँलाई बताउनु पर्यो, यो म धेरै जग्गा बताउँदछु। एक दिन एकजना मालिकले चाहिँ चङ्गा भनिकन बताउँदछ, हामी नेपालीले चङ्गा भन्छौँ, अङ्ग्रेजीमा चाहिँ काइट भनिकन बताउँदछ, KIT काइट। मालिकले चाहिँ त्यो काइटलाई चाहिँ एकदमै माथि उडाइ पठाएछ। जब पनि त्यो काइट, त्यो चङ्गा, त्यो गुड्डी माथि पुगिसकेपछि ऊ यति खुसी हुन्छ, यति आनन्दित हुन्छ, यति खुसी हुन्छ, यति माथि पुगे म, यति माथि पुगे। उसले आफूलाई यति भयङ्कर ठुलो मान्छेको अनुभव गर्छ। तर के गर्नु, म यति माथि त पुगे नि, यति माथि पुगे, तर यो मेरो मालिक कस्तो
कस्तो खालको एउटा यत्रो धागोले मलाई घरि तान्छ, घरि तला तान्छ, घरि हुत्तै माथि पुऱ्याइदिन्छ। मलाई सानो धागोले कति कन्ट्रोल गरिबसेको बेकारमा, कति कन्ट्रोल गरेको। यदि मलाई यो छोडिदियो भने म आकाश छिड्छु भनिकन चाहिँ त्यो चङ्गा, त्यो गुड्डी, त्यो काइटले चाहिँ भन्दो रहेछ। यत्रो माथि त मलाई पुऱ्याइसक्यो, यति भयङ्कर सेवक त मलाई बनाइसक्यो, एकछिन मात्रै छोडिदियोस् न, म आकाश छिडेर जान्छु भनिकन चाहिँ उसले के गर्दो रहेछ, भन्दो रहेछ। र कसो कसो गरेर उसले कोसिस गर्छ त्यो मालिकको धागोबाट छुट्टिनु, कसो कसो गरेर एकदम कोसिस गर्छ त्यो मालिकको धागोबाट छुट्टिनु। फु त्यो धागो छुट्टिँदो रहेछ त्यो चाङ्गाको, त्यो गुड्डीको, त्यो काइटको। उनीहरू आकाश छिडेर त्यो गुड्डी माथि आकाश छिडेर जानु पर्नेमा चाहिँ एकछिन पछि तला झर्दै पो रहेछ। झर्दा झर्दै झर्दा झर्दै झर्दा झर्दै झर्दा झर्दै झर्दा झर्दै ठुलो इलेक्ट्रिकको पोस्टमा पो झुन्डेर मरिराखेको रहेछ। तपाईँ र मेरो जीवनमा हाम्रो बडाहरूले हामीलाई माथि पुर्याउनु भएको छ, प्रभुले हामीलाई माथि पुर्याउनु भएको छ। यो अति असल कुराहरू छ। के तपाईँले भनिरहनु भएको छैन, मलाई यत्रो माथि त पुऱ्याइदियो, मलाई छोडिदियो भने म आकाश छिडेर माथि जान्छु। तपाईँलाई यदि मैले भनिराखेको छ भने जब त्यो तार चुट्टिन्छ नि, तपाईँ र म तला झर्छौँ, कहिले पनि तपाईँ र म माथि पुग्न सक्दैनौँ। यसै कारण अनुशासनमा चाहिँ यो आशिष छ। तपाईँ र म जतिकै माथि तपाईँ र मलाई किन नपुर्याओस्, हामीलाई अनुशासन यदि कसैले गर्छ भने यो अनुशासनमा तपाईँ र म बस्नुपर्छ। तर एसाउले आफ्नो जीवनमा यो कुरा नभएकोले उनी सम्पूर्ण प्रकारले प्रभुको अघि घृणितको पात्र बने। र अब तपाईँ र मैले सोचौँ कि तपाईँ र म एसाउ जस्तो जीवन जिराखेका छैनौँ। अनुशासित जीवन, प्रभुदेखि टाढो रहेको जीवन, संसारलाई प्रेम गर्ने जीवन, यो 3 प्रकारको जीवनले चाहिँ उसलाई परमेश्वरको अघि घृणित बनाइदिएको कुरा हामी देख्दछौँ। अब हामी छोटकारीमा याकुब चाहिँ के कारण चाहिँ परमेश्वरको अघि प्रेमी भए भन्ने कुरालाई हेरिकन हामी परमेश्वरको वचनलाई हामी राख्नेछौँ। अब याकुबको सम्बन्धमा हामी हेर्छौँ के कारणले याकुब चाहिँ परमेश्वरको अघि यति प्रेमी बने। परमेश्वरको वचन बाइबलमा फेरि आउनुहोस् भाइ, उत्पत्तिको किताब 25 अध्यायको 27 पदलाई पढिदिनुहोस्। अनि ती केटाहरू बने, अनि एसाव एउटा निपुण शिकारी, वन घुमी हिँड्ने मानिस भए। अनि याकुब चाहिँ पालहरूमा बसिरहने सादा मानिस थिए। पालहरूमा बसिरहने सादा मान्छे भएकोले भनिकन हामी भन्न सक्छौँ। द मेन अफ टेन्ट भनिकन हामी भन्न सक्छौँ। अघि द मेन अफ फिल्ड, ऊ चाहिँ एउटा वन घुमिहिँड्ने मान्छे भएकोले उनी परमेश्वरको अघि घृणित बने। ऊ चाहिँ याकुब चाहिँ टेन्टमा, पालमा बसिरहने, महलमा पनि होइन, पालमा बसिरहने मान्छे भएकोले भनिकन आज बताउँदछ। यो पालमा बसिरहने जीवनले पनि 3 प्रकारको जीवनलाई देखाउँदो रहेछ, जुन जीवन चाहिँ उनले जिउँदाखेरि चाहिँ परमेश्वरको अघि प्रेमी भएको कुरा आज हामी देख्दछौँ। अब हामी सरसरी हामी हेर्छौँ कि टेन्टमा बस्ने जीवनले चाहिँ त्यो 3 प्रकारको जीवन के हो, त्यो कुरोलाई आज हामी हेर्नेछौँ। सबैभन्दा पहिलो कुरो, टेन्टमा बस्ने जीवनलाई चाहिँ द लाइफ अफ टेस्टमनी, गवाईको जीवनलाई आज देखाउँदो रहेछ। गवाईको जीवनलाई आज देखाउँदछ। एकदमै माफ गर, टेस्टमनीको जीवनलाई आज देखाउँदछ। यो टेस्टमनीको जीवन उसको बाजेले जिएको कुरा आज हामी देख्छौँ, उसको बाउले जिएको कुरा आज हामी देख्छौँ। यो जुन चाहिँ टेन्टमा बस्ने जीवन चाहिँ कसले अपनाएको थियो हामी पाउँछौँ होइन। आउनुहोस् त दया गरिकन उत्पत्तिको किताब 12 अध्यायको सायद 8 पदमा उसको बाजे हामी भन्न सक्छौँ अब्राहमको जीवन पनि के थियो, टेन्टमा बस्ने जीवन थियो भनिकन बताउँदछ। पढिदिनुहोस् भाइ। अनि त्यहाँबाट उनी बेतेलको पूर्वपट्टि भएको पहाडमा सरे। अनि बेतेल चाहिँ पश्चिमतिर र यसलाई पूर्वतिर पारेर उनले आफ्नो पाल टाँगे। उसको बाजे अब्राहमको जीवन पनि एउटा टेन्टको जीवन थियो, एउटा टेन्टको जीवन थियो, जसले गर्दाहुँदी चाहिँ उनी पनि एउटा एक्जाम्पलको जीवन जिएको कुरा आज हामी देख्दछौँ। जब पनि कोही मान्छेले अब्राहमलाई आएर सोध्थ्यो अरे बाजे तपाईँ कहाँबाट आउनुभएको, तपाईँ कहाँ जानु हुँदछ, हामीले कति सुन्दर घर बनाएका छौँ, महल बनाएको छौँ, तपाईँले त सुन्दर घर पनि बनाउनुहुन्न, पहाडमा तपाईँ बस्नुहुन्छ, किन यसरी बस्नु भएको? यसरी सोद्धा हुँदी उसले उदाहरण दिन्थ्यो रहेछ। हेर रानी, म त परमेश्वरलाई प्रेम गर्ने मान्छे हो, मलाई परमेश्वरले यो जग्गामा बस भन्नुहुन्छ, म बसिहाल्छु। त्यहाँबाट ऊ निस्केर जा भनिकन भन्नुहुन्छ, म निस्केर गइहाल्छु। मलाई सुन्दर महल जस्तो घर बनाएर मलाई बस्नु छैन, कारण मैले चाहिँ आफ्नो जिन्दगीमा आज एउटा एक्जाम्पलको जीवन मैले जिउनु पर्छ।
तपाईँ र मैले आफ्नो जीवनमा एक्जाम्पलको जीवन तपाईँ र मैले जिएका छौँ के तपाईँ र मेरो जीवन पनि एउटा उदाहरणको जीवन तपाईँ र मेरो के यो प्रकारको उदाहरणको जीवन तपाईँ र मेरो जीवन छ परमेश्वरको वचन बाइबलमा हामी देख्दछौँ एकजना मान्छे जसले आफ्नो जिन्दगीमा एउटा एक्जाम्पल छोडेको छ त्यो एक्जाम्पल चाहिँ हामी के पाउँछौँ भन्दा हुँदी परमेश्वरको वचन बाइबलमा अब म पद पढाउने छैन पहिलो सामुएलको किताब 18 अध्यायको 7 अनि 8 पदमा साउलले पनि उदाहरण छोडेको कुरा आज हामी देख्छौँ एक्जाम्पल छोडेको कुरा आज हामी देख्दछौँ त्यो उदाहरण अनि त्यो एक्जाम्पल चाहिँ के रहेछ भन्दा हुँदी अरूलाई आरिस गर्ने एक्जाम्पल छोडेको कुरा हामी देख्छौँ अरूलाई डाहा गर्ने एक्जाम्पल छोडेको कुरा आज हामी देख्छौँ आज सम्पूर्ण प्रकारले एउटा अधर्मी मान्छेको उदाहरण छोडेको कुरा आज हामी देख्दछौँ के आज तपाईँ र मैले आफ्नो जीवनमा के यो एक्जाम्पल तपाईँ र मैले छोडिराखेका छैनौँ त तपाईँ र मेरो उदाहरण कस्तो छ तपाईँ र म अरूको लागि एक्जाम्पल बनेका छौँ यदि बनेका छैनौँ भने तपाईँ र म परमेश्वरको अघि घृणित छौँ याकूब प्रभुको अघि प्रिय भएको कारणै एउटा एक्जाम्पलको जीवन उसले जिएकोले सम्पूर्ण प्रकारले पालमा बस्ने जीवन उसले जिएको खण्डमा भनिकन यस जग्गामा लेखिएको कुरा आज हामी देख्दछौँ एउटा घटना जब पनि कालिम्पोङमा दार्जिलिङमा एउटा एक्जाम्पल चाहिँ तपाईँ र मैले कसरी छोड्नुपर्छ भन्ने कुरा मैले बताइराखेको छु एकजना दिदी धेरै समयको कुरा म तपाईँसँग गरिराखेको छु धेरै समयको कुरा मैले गरिराखेको छु एकजना दिदी उसको हस्बेन्डको मृत्यु भएछ दुईजना छोराहरू उसले काखमा बोकेर परमेश्वरको घरमा उनी आउँछ अनि उसले न प्रभुको वचन दिनु सक्छ न सिस्टर ग्यादरिङ उसले गर्न सक्छ उसले रोजेको सेवा चाहिँ के रहेछ भन्दा हुँदी प्रभुको घरमा भाँडा धुने काम मात्रै गर्ने र उसले दिनभरि सबैले खाएको प्रभुको घरमा आइतबारको ग्लासहरू धोएर प्रभुको घरमा सुन्दर प्रकारले प्रभुको घरमा राखिदिने अनि जब पनि सेवा सक्छ उसले सबै काम गरेर घर फर्किने तर घरमा गएर प्रभुलाई प्रार्थना गर्ने प्रभु मेरो हस्बेन्ड लानुभयो अब म बिहा गर्ने छुइनँ मेरो छोरालाई तपाईँ ठुलो मान्छे बनाउनु पर्छ मेरो छोरालाई तपाईँ ठुलो मान्छे बनाउनु पर्छ र यसरी उसले आफ्नो सेवा गरिरहन्छ त्यो दिदीले र एक दिन साँच्चै उसले यो सेवामा प्रभुले विश्वासयोग्य भएकोले एक्जाम्पल भएकोले त्यो दुईजना छोरा ठुलो डक्टर बनिन्छ ठुलो डक्टर बनिन्छ एकजना इन्जिनमा पनि एकजना इन्जिनियर अनि एकजना डक्टर बनिन्छ अनि इन्जिनियर र डक्टरको आमा भनेपछि सबैले आदर गर्छ सबैले उसलाई इज्जत दिन्छ यस्तो प्रकारको आमा यति दुःख गरेर आज डक्टर बनायो एकजनालाई इन्जिनियर बनायो र डक्टर र इन्जिनियरको आमा भइसकेपछि पनि प्रभुको घरमा भाँडा धुनु छोड्दैन प्रभुको घरमा साफसफाइ गर्नु छोड्दैन एक दिन छोरालाई साह्रै वाक्कै लाग्दो रहेछ सबैजना घरमा गइसक्यो आमा भाँडै माडी बस्छ प्रभु घरमा झाडै माली बस्छ र छोरालाई एकजना छोराले भन्छ आमा अब छोडिदिनु यो सेवा अब के साह्रो यो सेवा गरिरहनु तपाईँले गर्नुभयो बहुत गर्नुभयो र आज हामी यत्रोमा ठुलो मान्छे पनि बनेका छौँ अब यो सेवा तपाईँले नगर्नु भनिकन भन्दा हुँदी त्यति बेला आफ्नो छोरालाई थप्पड लाउँछ ठ्यामा थप्पड लाउँछ के भनिस् तैले प्रभुको घरमा म उदाहरणको आमा नबनिनु प्रभुको घरको सेवा म नगर्नु जिन्दगीमा तेरो मुखबाट पनि छोरा यस्तो शब्द निस्किन्छ भनेर मैले कहिले सोचेको थिएन मैले यो भाँडा धोएर त डक्टर बनिस् प्रभुलाई प्रार्थना गरेर तँ इन्जिनियर आज बनिस् त ठुलो मान्छे भइस् जीवनभरसम्म बाँचुन जेलसम्म म भाँडा धुनेछु प्रभुको घरमा र मेरो जिन्दगीमा यो एउटा उदाहरण म छोड्नेछु पछिबाट गएर त्यो दिदीले साँच्चै भाँडा धुइबस्छ छोराले चाहिँ गाडी लिएर आमाले लिन आउँछ आमा तिमीले भाँडा धोइसक्यो अब हिँड्नुपर्छ कस्तो उदाहरण हो यो ठुलो उदाहरण केही छैन के तपाईँ र मैले यो प्रकारको उदाहरण तपाईँ र मैले छोडिराखेका छौँ भाँडा धोएर पनि तपाईँ र मैले आफ्नो नानीलाई ठुलो मान्छे बनाउन सक्छु यो उदाहरणको जीवन आज परमेश्वरले तपाईँ र मबाट खोजिरहनु भएको छ यो भयो पहिलो कुरा म पद देखाइराखेको छुइनँ अब म छुट्याउँदै लिएर जानेछु अब दोस्रो टिन्टमा बस्ने जीवनले चाहिँ केलाई देखाउँदो रहेछ भन्दा हुँदी चाहिँ लाइफ अफ टेस्टमनी गवाईको जीवनलाई देखाउँदछ पहिलो एक्जाम्पलको जीवनलाई तपाईँ र मैले हेऱ्यौँ दोस्रो चाहिँ टेस्टमनी गवाईको जीवनलाई आज देखाउँदछ यस्तो प्रकारको सुन्दर गवाई छ उनीहरूको यति मिठो गवाई छ जुन चाहिँ गवाईले गर्दा हुँदी उनी परमेश्वरको अघि ऊ एउटा प्रेमी प्रिय भएको कुरा आज हामी देख्दछौँ कि आज तपाईँ र मैले आफ्नो जिन्दगीमा के कस्तो खालको टेस्टमनी तपाईँ र मैले राखिराखेका छौँ के तपाईँ र मैले आफ्नो गवाई त तपाईँ र मैले बिगारेका छैनौँ परमेश्वरको वचन बाइबलमा हामी अब्राहमलाई आज हामी देख्छौँ उसले आफ्नो जिन्दगीमा बिग्रिनु आँटेको टेस्टमनीलाई यस्तो छिटो बनाउनु खोजेको आउनुहोस् त भाइ दया गरिकन गवाई चाहिँ केले बिगार्छ अरे भन्दाखेरि चाहिँ झगडा अनि लडाईले बिगार्छ भनिकन बताउँछ
बताउँदछ। उत्पत्तिको किताब 13 अध्यायको 8 पदमा आज हामी पाउँछौँ। उत्पत्तिको किताब 13 अध्यायको 8 पदलाई पढिदिनुहोस्। अनि अब्राहमले लुतलाई भने, अब्राहमले आफ्नो भतिजा लुतलाई भने, म तिमीलाई बिन्ती गर्दछु, म तिमीलाई बिन्ती गर्दछु, मेरो र तिम्रो अनि मेरा गोठालाहरू मेरो गोठालाहरू र तिम्रा गोठालाहरूको बीचमा तिम्रो गोठालाको बीचमा कुनै झगडा नहोस्, कुनै झगडा नहोस्। हेर, अनि किनकि हामी भाइ बन्धु किनकि हामी भाइ बन्धु हौ। तपाईँ र मेरो गवाई त्यति बेला बिग्रिँदो रहेछ जब तपाईँ र मैले कुनै जग्गामा हामीले लडाई अनि झगडा गर्छौं। यस जग्गामा अब्राहम प्रभुको दासलाई हामी देख्छौं, अरे भतिजा के भएको, तिम्रो र मेरो गोठालो भित्र लडाई भइसकेछ, हामी परदेशमा छौं, गवाई बिग्रिन्छ, गवाई बनाउनु पर्छ। यति डरलाग्दो प्रकारले आतिएको कुरा आज हामी देख्छौं। तर यी दिनहरूमा तपाईँ र मेरो गवाई बिग्रेको छ। आज तपाईँ र मेरो गवाई भने जस्तो छैन। आज गवाईको जीवन तपाईँ र म जिउन सकिराखेका छैनौं। हाम्रो छिमेकी भित्र भने जस्तो गवाई असल छैन। आज तपाईँ र मैले के खालको जीवन जिइराखेका छौं? के तपाईँ र मेरो बीचमा मेलमिलाप छ? यदि तपाईँ र मेरो जीवनमा गवाई चाहिँ छैन भने नि हामीलाई मान्छेले पत्याउँदैन भनिकन प्रभुको वचनले बताउँदछ। तपाईँ र मैले आफ्नो गवाईलाई गुमाएको छौँ भने नि हाम्रो कुरा खाँदैन भनिकन आज बताउँदछ। बाइबलमा एकजना बाउ छ जसको नाम चाहिँ लुत हो। ऊ चाहिँ एउटा गवाईको पात्र नभएकोले उसले असल गवाई कायम नराखेको खण्डमा उसको आफ्नै ज्वाइँले पनि उसलाई नपत्याएको कुरा आज हामी देख्छौँ। आउनुहोस् दया गरिकन उत्पत्ति किताब 19 अध्यायको 14 पदमा लेखिएको छ कि उसको ज्वाइँ त उसँग हाँस्यो भनिकन भन्छ। पढिदिनुहोस्। अनि लुत बाहिर गए र आफ्ना ज्वाइँहरूसँग ज्वाइँहरूसित जसले तिनका छोरीहरूलाई विवाह गरेका थिए कुरा गरेर भने उठ यस ठाउँबाट निस्केर जाऊ किनकि परम प्रभुले यस शहरलाई नष्ट गर्नुहुन्छ। तर तिनी आफ्ना ज्वाइँहरूको दृष्टिमा ठट्टा गर्ने मानिस जस्ता देखा परे। कस्तो सिरियस कुरा गरिराखेको छ। ज्वाइँहरू हो, प्रभुले यो शहरलाई नष्ट गर्छ भनिराखेको छ, मेरो ज्वाइँहरू अब भस्म गर्छ बनिराखेको छ। तर आफ्नै ज्वाइँले पनि ससुराको कुरा नपत्याएको कुरा आज हामी देख्छौँ। किन यस्तो भयो? किन कुरा पत्याएन? किन ससुराको कुरा खाएन? कस्तो एउटा ज्वाइँले पनि कहिले कुरा काट्छ र कुनै ज्वाइँले ससुराको कुरा काट्छ र? यदि पर्सनालिटी भएको भए, यदि सम्पूर्ण प्रकारले गवाई कायम राख्ने भएको भए, उसले आफ्नो जीवनमा गवाई बिगारेकोले ज्वाइँ पनि उसको दृष्टिमा गिरेको कुरा आज हामी देख्छौँ। आज यी दिनहरूमा धेरैजना मण्डलीका बुबाहरूले आफ्नो जीवनमा गवाई बिगारेको छ, जसले गर्दा हुँदै आज पत्यारो मान्छे बन्न सकिराखेको छैन। आज यो परमेश्वरले दिएको वचन हो। यसै कारण आज तपाईँ र मैले आफूलाई निर्णय गरौँ कि तपाईँ र मेरो जीवनमा के साँच्चै टेस्टमनी छ? यो प्रकारको गवाई तपाईँ र मैले राखिराखेका छौँ। यदि छैनौँ भने तपाईँ र मेरो जीवनमा आज सम्पूर्ण प्रकारले एउटा असफल मान्छे तपाईँ र म, अप्रेमी मान्छे, एउटा घृणित मान्छे तपाईँ र म बन्न सक्छौँ। परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ, तिमीहरू मेलमिलापमा बस्नुपर्छ। त कसरी मेलमिलापमा बस्यो? जसले गर्दा हुँदी चाहिँ तपाईँ र म सम्पूर्ण प्रकारले आज असल गवाई राख्ने मान्छे बन्न सक्छौँ। तपाईँ र म मेलमिलापमा बस्नका निम्ति चाहिँ तपाईँ र म नुन हुनुपर्छ भनिकन मार्कुसको किताब सायद हुनुपर्छ 9 अध्यायको 50 पदमा लेखिएको छ कि आफूमा नुन राखा र आपसमा मिलिराखा भनिकन बताउँदछ। पढिदिनुहोस् त भाइ। नुन असल हो तर नुनले आफ्नो स्वाद गुमायो भने त्यसलाई तिमीहरूले स्वादिलो पार्नेछ। आफूमा नुन राखा र एकअर्कासित मिलापमा बस। नुन चाहिन्छ तपाईँ र मेरोमा। भन्नुको अर्थ चाहिँ नुनको गुण चाहिन्छ तपाईँ र म यदि मिलेर बस्नका लागि चाहिँ। नुनको गुण सबैभन्दा पहिलो कुरो चाहिँ मिलाउने भनिकन आज बताउँदछ। आफू हराएर अरूलाई मिलाउने, यो नुन यस्तो खालको कुरा हो, आफूले आफूलाई पिग्लिन्छ ऊ र अरूलाई मिलाउने काम गर्दछ। यसै कारण आज तपाईँ र म हराएर भए पनि तपाईँ र मैले एकले एकअर्कालाई मिलाउनु पर्छ। दोस्रो नुनको गुण चाहिँ पक्षपात नगर्ने भनिकन आज बताउँदछ। यो नुनले कहिले पनि तो तिते करेलासँग मिल्दिन, तो डल्ले खोर्सानीसँग मिल्दिन, तो सुँगुरको मासुसँग मिल्दिन, तो गोरुको मासुसँग मिल्दिन भनिकन भन्दैन, तो जिरे खोर्सानीसँग मिल्दिन। सबैलाई मिलाउने काम गर्छ यसले। सुँगुरको मासुलाई पनि, आलुलाई पनि, टमाटरलाई पनि, खोर्सानीलाई पनि एकै ठाउँ बनाइदिन्छ आज उसले। आज नुनको गुण चाहिँ कसैलाई पनि पार्सलिटी नगर्ने, पक्षपात नगर्ने। आज यो प्रकारको गुण नभएकोले हाम्रो बीचमा भने जस्तो मिलाप आज छैनन्। तेस्रो नुनको गुण चाहिँ
तिर्खा लाउने भनिकन आज बताउँदछ। हामी नुन खान्छौँ, हामीलाई तिर्खा लाग्छ। यदि तपाईँ र मैले नुन खाएनौँ भने हामीलाई तिर्खा लाग्दैन। यसको परिणाम चाहिँ के हुने रहेछ? यसको परिणाम चाहिँ के हुन्छ? हामी पानी पिउँदैनौँ। जब हामी पानी पिउँदैनौँ हामी मर्छौँ। आज यस नुनले चाहिँ तपाईँ र मलाई तिर्खा लाउने काम गर्छ। के तपाईँ र ममा यो नुनको गुण छ? चौथो, यस नुनको गुणले चाहिँ तपाईँ र मलाई स्वास्थ्य दिन्छ भनिकन आज बताउँदछ कि आज तपाईँ र मेरो जीवनबाट अरूले स्वास्थ्य पाइराखेको छ। पाँचौं, यो नुनको गुण चाहिँ यस्तो दामी छ भनिकन आज बताउँदछ। यसले चाहिँ आज हिमालमा भएको सम्पूर्ण प्रकारले हिउँहरू जब पनि कक्रक्क भएर बसेको हुन्छ, नुन खनाउँदाखेरि चाहिँ सम्पूर्ण प्रकारले त्यो नुनले त्यो पिघलाउने काम गर्छ। ढुङ्गाहरूलाई पनि यसले पिघलाउने काम गर्दो रहेछ। यसै कारण आज नुन तपाईँ र ममा आवश्यकता छ। टेन्ट, तपाईँ र मैले प्रभुको अघि प्रिय हुनका लागि चाहिँ टेन्टको लाइफ तपाईँ र मेरो हुनुपर्छ। र अन्तिम कुरा, र यो कुरा अति छोटो हुनेछ, अन्तिम कुरा चाहिँ पालमा बसिरहने जीवनले चाहिँ एउटा सेक्रिफाइस, एउटा बलिदानको जीवनलाई देखाउँदछ। बलिदानको जीवनलाई आज देखाउँदछ। परमेश्वरले तपाईँ र मेरो निम्ति धेरै ठुल्ठुलो कुरोको बलिदान गर्नुभएको छ र तपाईँ र मैले पनि बलिदान गर्नुपर्छ। यो टेन्टमा, यो पहालमा कुनै पनि कुरो सुख सुविस्ता हुँदैन। न त त्यो जग्गामा सोफा सेट हुन्छ, न त्यो जग्गामा लग्जरिस कुनै पनि कुरा हुन्छ, न त त्यो जग्गामा राम्रो सुत्ने बेड नै हुन्छ। केही कुरो पनि छैन। त्यस जग्गामा जहाँ गयो सानो टेन्ट लगायो अनि सुतिहाल्यो। त्यहाँ न राम्रो टोयलेट हुन्छ, न कुनै प्रकारको सुख सुविस्ता हुँदछ। र यो टेन्टले चाहिँ, यो टेन्टमा बस्ने जीवनले चाहिँ, पालमा बस्ने जीवनले चाहिँ बलिदानको जीवनलाई आज देखाउँदछ। तपाईँ र मैले आफ्नो जिन्दगीमा कति प्रभुको निम्ति बलिदान तपाईँ र मैले गरेका छौँ? के बलिदान तपाईँ र मैले गरेका छौँ? परमेश्वरको वचन बाइबलमा लेखेको कुरा हामी पाउँदछौँ कि आज तपाईँ र मैले आफ्नो जीवनमा प्रभुले तपाईँ र मेरो निम्ति सर्वस्व कुरो बलिदान गरिदिनु भएको छ। के तपाईँ र मैले आफ्नो जीवनमा केही कुरो बलिदान गरेका छौँ? हामीले प्रभुको लागि केही कुरो गरेका छौँ? परमेश्वरको घरको लागि केही बलिदान तपाईँ र मैले गरेका छौँ? सेवाको लागि केही बलिदान तपाईँ र मैले गरेका छौँ? सुसमाचारको लागि तपाईँ र मैले केही कुरोको बलिदान तपाईँ र मैले गरिराखेका छौँ? यदि गरेका छैनौँ भने आज तपाईँ र म सोच्नुपर्छ, आज कसरी याकुबले एउटा बलिदानपूर्ण जीवन जिएकोले परमेश्वरको अघि प्रेमी बने। तपाईँ र मैले पनि आफ्नो जीवनमा केही कुरो बलिदान गर्न सक्नुपर्छ। हामीले हाम्रो छोराछोरीहरूलाई बलिदान गरिदिनुपर्छ। छोरा, तिमी परमेश्वरको सेवा गर। छोरी, तिमी परमेश्वरको सेवा गरेको म चाहन्छु। तपाईँ र मैले आफ्नोमा भएको धन सम्पत्ति ख्रीष्टको सेवाको लागि बलिदान गरेको परमेश्वरले चाहना गर्नुहुन्छ। यसैले एउटा गीत म सधैँ गाउने गर्छु अनि एकदमै म भन्ने पनि गर्छु। हिन्दीमा एउटा गीत छ, आज क्या है तेरी गवाही, क्या ही तेरी बलिदान। मसीह यीशुको ग्रहण करके के तिमी सुत्नु थाल्यौ? तिम्रो गवाही के छ? तिम्रो बलिदान के छ? प्रभु यीशु ख्रीष्टलाई ग्रहण गरेर तिमी सुतेको अब ख्रीष्टको लागि केही बलिदान नगर्ने, प्रभुको ठुल्ठुलो दासले जस्तो बलिदान नगर्ने, भाइजी भक्त सिंहले जस्तो बलिदान नगर्ने, ठुल्ठुला प्रभुको दासहरू जस्तो बलिदान तपाईँ र मैले नगर्ने। तपाईँ र मलाई मेरो निम्ति प्रभुले थुप्रै मुकुटहरू राखिदिनु भएको छ। त्यस मुकुटलाई प्राप्त गर्नका निम्ति तपाईँ र मैले पनि आफ्नो जीवनमा एउटा बलिदान तपाईँ र मैले गर्नुपर्छ। आफ्नो शरीरलाई जिउँदो बलिदानको रूपमा सुम्पिदिनुपर्छ र मात्रै तपाईँ र मैले आफ्नो जीवनमा यो आशिष प्राप्त गर्न सक्छौँ, यो प्रेमलाई प्राप्त गर्न सक्छौँ। एउटा सुन्दर उदाहरण जसलाई मैले घरिघरि भनिराखेको छु र अघिबाट पनि मैले भनिसकेको छु, तपाईँहरूको बिचमा पनि म बताइकन आजको वचनलाई म राख्नेछु। त्यो प्रभुको दासको नाम हो जोन विस्ली। जोन विस्ली भने प्रभुको दास एक दिन सपनामा स्वर्ग पुग्दा रहेछ। जब पनि उनी स्वर्ग पुग्छन्, स्वर्ग पुगिसके पश्चात चाहिँ यति खुसी हुन्छ, यति आनन्दै हुन्छ। उसले सम्पूर्ण प्रकारले स्वर्गको सब प्रकारको महलहरूलाई, सुन्दर जग्गालाई देखिसकेपछि लाइन लस्करै सेतो वस्त्र लगाएको मान्छेलाई उसले तातै उभिराखेको देख्दो रहेछ। अनि टाढोबाट उसले प्रभु यीशु ख्रीष्टलाई देख्छ। अरे अति खुसी हुन्छ, कति दामी मैले प्रभु यीशु ख्रीष्टलाई देखेँ। र उसले निहालेर हेर्दा हुँदै चाहिँ त्यो सेतो वस्त्र लगाएको मान्छेलाई चाहिँ प्रभु यीशु ख्रीष्टले मुहाई खाँदै, चुम्बन गर्दै अङ्गालो मार्दो रहेछ, चुम्बन खाँदै अङ्गालो मार्दो रहेछ। र जोन विस्ली यति खुसी हुन्छ प्रभुको दास, र ऊ पनि त्यो लाइनको एउटा बिचमा स्वात्तै पसिहाल्दो रहेछ। अब मलाई पनि प्रभुले के गर्ने भयो? अङ्गालोमा ल्याउने भयो र चुम्बन खाने भयो भनिकन अति खुसी हुन्छ, अति खुसी हुन्छ, अति रमाहाट गर्छ, अति रमाहाट उसले गर्छ। र जब पनि यसरी प्रभु नजिक आइराखेको छ, चुम्बन गर्दै अङ्गालो मार्दै, चुम्बन गर्दै अङ्गालो मार्दै, चुम्बन गर्दै अङ्गालो मार्दै नजिकमा आउँदै गएपछि उसको नजिकमा आइसकेपछि त प्रभुले उसलाई चुम्बन खानु पर्नेमा, चुम्बन दिनु पर्नेमा चाहिँ प्रभु यीशु ख्रीष्टले चाहिँ जोन विस्लीले त्यो जुन चाहिँ लाइनबाट चाहिँ घजाटेर बाहिर निकालिदिँदो रहेछ। तँ उता जा भनिकन छक्कै पर्छ। अरे प्रभु,
उसको मनले बताउँदा चाहिँ कस्तो खालको प्रभु हो, सबैलाई यस्तो माया गरेर चुम्बन खाइराखेको छ, मलाई त चुम्बन पनि खानुहुन्न, के गरेको भरे सायद मलाई स्पेशल प्रकारले प्रभुले मलाई चुम्बन गर्नुहुन्छ होला भनिकन ऊ ढुक्का हुन्छ, ढुक्काउरी हुन्छ। र प्रभुले सबैलाई चुम्बन गरिसके पश्चात सबैजना खुसी हुन्छ, प्रभुको अङ्गालोमा उनीहरू आएर कति आनन्द खुसी छ। जोन विस्लीको अघि ठिङ्ग उब्रिन्छ र जोन विस्लीले भन्छ, प्रभु मलाई पनि तपाईँको मुवाईको इच्छा छ, तपाईँले मलाई यस जग्गामा मुवाई खाएको म चाहन्छु, तपाईँले मलाई अङ्गालो मारेको म चाहन्छु, तर किन यस्तो पक्षपात गर्नुभएको, किन तपाईँले यस्तो पार्सुलाइटी गर्नुभएको, आज मलाई त तपाईँले मुवाई खानुहुन्न त। त्यति बेला भन्छ प्रभुले, जोन विस्ली मैले के आधारमा तिमीलाई मैले चुम्बन गर्नु, के आधारमा तिमीलाई मैले अङ्गालो मार्नु, होइन प्रभु यो सेतो वस्त्र लगाएको मान्छेहरूलाई चाहिँ के आधारमा तपाईँले मुवाई खानुभएको, के आधारमा तपाईँले चुम्बन गर्नुभएको। यो सेतो वस्त्र लगाएको मान्छेहरू चाहिँ नि पृथ्वीमा हुँदाखेरि चाहिँ मेरो लागि बलिदान गरेको मान्छे हो, मेरो लागि घर छोडेको मान्छेहरू, मेरो लागि सन्तान छोडेको मान्छे हो, मेरो लागि सम्पूर्ण धन सम्पत्ति छोडेको मान्छे हो, मेरो लागि सेवा गरेको मान्छे हो, मेरो लागि सम्पूर्ण प्रकारले बलिदान गरेको मान्छे हो। तिमी आज पृथ्वीमा छौ, तिमीहरू मेरो लागि के बलिदान गरेको छौ र म तिमीलाई सम्पूर्ण प्रकारले मैले तिमीलाई चुम्बन गर्नु। यदि तिमीले मबाटको चुम्बन चाहन्छौ भने, मेरो अङ्गालो तिमी चाहन्छौ भने जाऊ तिमी र केही बलिदान गर भनिकन आज बताउँदछ। जसँग उभिँदाखेरि त उसले सपना देखिराखेको रहेछ, त्यसपछि उसले आफ्नो जिन्दगीमा दिनुपर्ने बलिदान आज दिँदछ। हामी सोच्छौँ प्रभुले तपाईँ र मलाई आदर दिनुहोस्, यो अवश्य कुरा हो, मुकुट राखेको छ अवश्य कुरा हो, तर यो आदर, यो इज्जत, यो चुम्बन, यो प्रेम, यो सम्पूर्ण प्रकारको इज्जतलाई प्राप्त गर्नका निम्ति तपाईँ र मैले ख्रिस्टको लागि केही बलिदान गर्नुपर्छ। यसैले आज तपाईँ र मैले निर्णय गरौँ, यो तपाईँहरूको बिचमा मेरो पहिलो सेवा, म आनन्दित छु र परमेश्वरले हामीसँग बात गर्नुभएको छ। तपाईँ र म एसाउ जस्तो प्रभुको अघि घृणित नबनौँ, याकुब जस्तो प्रभुको अघि प्रेमी बनाऊ, एउटा एक्जाम्पलको जीवन जिएर, एउटा गवाईको जीवन जिएर, एउटा सेक्रिफाइसको जीवन जिएर। यसैले आज तपाईँ र मैले आफ्नो मनमा एउटा निर्णय तपाईँ र मैले गरौँ, प्रभु अब म साँच्चै एसाउको जस्तो जीवन होइन, म्यान अफ फिल्ड होइन, म्यान अफ टेन्ट म बन्न चाहन्छु, मलाई तपाईँले बनाउनुहोस् भनिकन मनमनै तपाईँले प्रार्थना गर्नुहोस्। परमेश्वरले यो वचनमा आशिष दिएको होस्।